नेपाली भाषामा भिडियो एडिटिङ सिक्नुहोस्। नमस्कार, तपाईहरुलाई चाहिँ यस हाम्रो वेब डेभलपर होम डेभलपर च्यानलमा फेरि स्वागत छ। र आज फेरि म हुँ अशोक न्यौपाने। आज फेरि भिडियो एडिटिङको अर्को एउटा नयाँ टपिक लिएर आएको छु। अघिल्लो भिडियोमा हामीले चाहिँ टेक्स्ट र एनिमेसनको बारेमा सिक्यौं। हेर्नु चाहिँ अब मैले तपाईलाई अघिल्लो भिडियो तपाईले हेरिसक्नु भएको होला हैन। म त्यसको एउटा ब्रिफ रिक्याप बनाएर दिइदिन्छु हैन। हामी स्क्रिनमा जाउँ फेरि हैन। यो यसमा चाहिँ हामीले चाहिँ जुन भिडियो इफेक्टहरु, साउन्ड इफेक्टहरु हैन, मेन चाहिँ टेक्स्ट र एनिमेसनको बारेमा सिक्यौं हैन। नयाँ टेक्स्ट राख्यौं हैन। हेर्नुस् यसरी यसरी बनाए हामीले हैन। जस्तो हेर्नुस् है, म ब्रिफ एउटा रिक्याप गरिदिन्छु हैन। हेर्नुस् है यसरी। ल आजको भिडियोमा चाहिँ हामी चाहिँ यसको चाहिँ साउन्ड म्यानिपुलेसन गर्ने छौं हैन। र तपाईलाई फेरि म साउन्ड म्यानिपुलेसनको चाहिँ इम्पोर्टेन्स बारेमा बताउन चाहन्छु। साउन्ड म्यानिपुलेसन भनेको एकदमै इम्पोर्टेन्ट हो, भिडियो एडिटिङको एकदमै इम्पोर्टेन्ट पार्ट हो। यो केमा चाहिँ व्यावहारिक रूपमा चाहिँ केमा चाहिँ युज भएको हुन्छ भन्दाखेरि तपाईलाई म बताउँछु। जस्तो कतिपय कुराहरू चाहिँ तपाईले टेलिभिजनमा बोलेर रेकर्ड गरिरहेको हुन्छ न्यूजहरुमा हैन। मान्छेहरुले चाहिँ फर्मल वर्डले भन्दाखेरि चाहिँ अलिकति स्ल्याङ वर्डहरु हैन, अलिकति फोहोरी शब्दहरु युज गरिदिन्छन् ठुलठुलो आर्टिस्टहरुले पनि हैन। त्यो बेला हामीले के गर्छ, त्यो साउन्डले हामीले कट गरिदिनु पर्छ। त्यो साउन्डको सट्टामा हामीले एउटा चाहिँ टुट गरेर एउटा राखिदिनु पर्छ हैन। जस्तो त्यस्तै पब्लिश गर्नुहुन्न हैन, त्यसको लागि म युज हुन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ, भोल्युमको लेभल एकदमै कम हुन्छ हैन। भोल्युमको लेभल एकदमै कम भएको बेलामा अब यसरी तपाईले युट्युबमा चाहिँ त्यो भोल्युमको लेभल बढाएर पनि नपुग्ने हुन्छ हैन। जसरी मैले यस स्क्रिनमा बढाइदिए हैन, यसरी 100 पुर्याउँदा नपुग्ने हुन्छ हैन। त्यसलाई अझ पनि त्यसको चाहिँ साउन्डको लेभललाई इन्क्रिज गर्नुपर्ने हुन्छ हैन। त्यो बेलामा पनि हामीले तपाईले चाहिँ साउन्डको म्यानिपुलेसन गर्नुपर्ने हुन्छ हैन। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि यो हामीले देखिरहेको हुन्छौं। जस्तो मान्छेहरुले के गर्छन् भन्दाखेरि आफूलाई मन परेको नेता, आफूलाई मन परेको आर्टिस्ट छ भने चाहिँ उसले बोलेको चाहिँ के बनाउँछन्, देउताले बोलेको जस्तो बनाउँछन् हैन। पुरा गड भोइस बनाउँछन् हैन। र आफूलाई मन नपर्ने नेता, आफूलाई मन नपर्ने चीज हैन, त्यसले बोलेको छ भने साउन्ड नेताले बोलेको कुकुर भुकेको जस्तो बनाइदिन्छन् हैन। उसको साउन्डको हटाएर कुकुर भुकेको साउन्ड राखिदिन्छन् हैन। अनि त्यस्तै जस्तो प्रोमो साउन्डहरु हुन्छ, अब म्युजिकल साउन्डहरु हुन्छ हैन। यी चीजहरु सबै हामीले साउन्ड म्यानिपुलेसनबाट हामीले गर्नुपर्छ है। अब सिधै जाउँ अब फेरि त्यो साउन्डको टपिकमा। त्यसको लागि फर्स्ट चाहिँ हामीले हिजो बनाएको चीज थियो, त्यसलाई क्लियर गराइदिउँ हैन। क्लियर गराइदिन्छु म। क्लिक गरे, डिलिट गर्दिए, क्लिक गर्दिए, डिलिट गर्दिए हैन। यसरी पनि सकिन्छ। अथवा अब हामी चाहिँ के गर्छौं भन्दाखेरि इम्पोर्ट मिडियामा जान्छौं हैन। क्लिपच्याम्प हैन। क्लिपच्याम्प तपाईले इन्स्टल गर्नु भएको छैन भने इन्स्टल गर्नु होला। पहिलो भिडियो हेर्नुस्, त्यसमा हामीले इन्स्टलेसनको बारेमा बताएका छौं हैन, डिटेल इन्स्टलेसन। र तपाईले अनलाइन भर्सनबाट ट्राई इट फर फ्रीमा पनि गर्न सक्नुहुन्छ हैन। र मैले दुईटा भिडियो राखिदिएको छु। यो भिडियोको युट्युब भिडियोको कमेन्टमा पनि राखिदिएको छु, यसको डिस्क्रिप्सनमा पनि राखिदिएको छु हैन। 25-25 सेकेन्डको छ। त्यसलाई डाउनलोड गर्नुस् तपाईले हैन। डाउनलोड गरेर मैले सँगसँगै एडिट गर्नु होला हैन। त्यसपछि यो राइट स्क्रिनमा चाहिँ, राइट पार्टको स्क्रिनमा चाहिँ यो युट्युबको भिडियो राख्नुस्। लेफ्टको पार्टमा चाहिँ तपाईले क्लिपच्याम्पको भिडियो एडिटर इन्स्टल गरिसकेपछि राख्नुस्। र सँगसँगै स्टे अलोङ विथ मी एन्ड डु इट अलोङ विथ मी, सँगसँगै गर्नुस् है। हेरेर मात्रै बुझिन्न, सँगसँगै प्र्याक्टिस पनि गर्नुपर्छ हैन। त्यसको बारेमा म तपाईलाई फेरि पनि बताउँछु हैन। अब यसमा हाम्रो दुईटा छ है, एउटा मोमो पार्ट छ, एउटा फिस पार्ट छ। हेर्नु चाहिँ जस्तो तपाईको 25 सेकेन्डको छ, फिस पार्ट छ हैन, फ्राइड फिसको। त्यसलाई ल्याएँ मैले। त्यसलाई ल्याएर के गरेँ भन्दा सर्लक्क ओपन गरिसकेपछि यसरी सरर ड्र्याग एन्ड ड्रप हैन, यहाँ ड्र्याग गरेर यो हाम्रो टाइमलाइन छ नि, यो जुन टाइमलाइन छ, यो टाइमलाइनमा मैले के गर्दिए, ड्रप गर्दिए। यो भिडियो यसमा आयो। हेर्नुस् है, यी आयो। यसमा साउन्ड छ हैन। यो साउन्डको म्यानिपुलेसन बारेमा सिक्ने छौं हामीले हैन। ल अब अर्कोलाई हामी गरिदिन्छौँ हैन। अर्को चाहिँ हाम्रो मोमोको पार्ट छ हैन।
यसलाई मैले डिलिट गरिदिएँ, एक्स्ट्रा फाइल हो यो हैन। अब मोमो पार्ट छ, यसलाई डबल क्लिक गरिदिनुस् हैन, यहाँ आयो हैन। यसलाई यहाँ प्लस गरिदिनु भए पनि हुन्छ, एड टु टाइमलाइन आफै आइदिन्छ, आफै आयो हैन तपाईको। तर के आयो भन्दाखेरि ओभरल्याप भयो, एउटा आयो हैन, यसरी अर्को आयो, बीचमा ओभरल्याप भयो हैन। अब यसलाई म तपाईलाई सिकाउँछु। जस्तो अब यसलाई डिलिट गरिदिउँ है, यो इन्जोय द फ्रेस टेस्ट अफ नेपाल भनेको छ हैन, यसलाई म अहिले डिलिट गरिदिएँ। आज हामी साउन्डको मात्रै गर्छौँ है, गरी हेरौँ त, यसलाई पनि राखी हेरौँ, राख्दा राम्रै देखिन्छ भने हैन। ल ठिक छ, फिसको पार्ट छ भने अगाडि नै लगेर राखिदिउँ यसलाई है, हिजो हामीले बनाएको थियौँ हैन। अनि यसलाई यहाँ लगेर राखिदिएँ मैले फेरि यसरी तानेर, तपाईँले बुझ्नुहुन्छ क्या यो मेरो चाहिँ। अब इन्जोय द टेस्ट भन्ने छ, यो तपाईँले हिजोको भिडियो हेर्नुभएको छैन भने तपाईँले सेकेन्ड भिडियोमा गएर हेर्नु होला हैन, हेर्नुभएको छैन भने हैन। तर यो प्रिटी इजी छ है। अब यो पढ्नुहोस् है त, यसलाई डिलिटै हानिदिनु पर्यो, ठिक छ। अब दुईटा भिडियो सँगै आयो है अहिलेलाई चाहिँ। ल अब यसलाई के गरिदिउँ भन्दाखेरि यो हटाइदिउँ हैन। त्यसपछि यसमा गएँ हैन, यसमा गएर ठिक छ, यो माथि गएँ, यो माथि गएँ हैन, सरी यो माथि गएँ हैन। त्यसपछि अब मैले के गरिदिएँ भन्दा यसलाई माथि नै लगेर राख्दिएँ है त। ल माथि नै सँगै लगेर राख्दिएँ हैन। त्यसरी ओभरल्याप गर्नुहुन्न कि, अघि चाहिँ के भएको थियो ओभरल्याप, दुईटा ओभरल्याप भएपछि यो भिडियो नसकिँदै यो भिडियोको चाहिँ साउन्ड आइहाल्छ हैन। अब अहिले के गरिदिउँ, यसरी राख्दा पनि हुन्छ हैन, यो भिडियोको आउँछ, यो सकिने बित्तिकै यसको आउँछ हैन। यो बिचमा ट्रान्जिसन इफेक्ट भन्ने हुन्छ, त्यो बारेमा पनि म तपाईँलाई बताउने छु हैन, अर्को च्याप्टरमा मैले बताउने छु। ल हेर्नुहोस् है, अब भिडियो रन गरेर हेरौँ है त। दुईटा भिडियोलाई हामीले जोडेका छौँ अहिले। यसरी साउन्ड आयो है। अब हेर्नुहोस् है, फेरि मैले तपाईँलाई अघिल्लो भिडियोमा पनि बताएको छु। अब यसमा तपाईँले रियल प्रोजेक्टमा काम गर्नु पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो जुन टेक्स्टको च्याप्टरमा नि मैले बताइदिइसकेको छु, वर्ड आर्ट र एनिमेसनको। यो ब्याकग्राउन्ड कलरलाई यसरी सिधा ब्ल्याक दिनु भन्दा यसमा चाहिँ पछाडिपट्टि कस्तो खालको साउन्ड के अरे ब्याकग्राउन्ड छ हैन। अब यसमा चाहिँ हाम्रो पछाडिपट्टि हल्का यो पहेँलो खालको छ हैन, यो माछामा फ्राई माछामा भएको चाहिँ बेसारको पहेँलो छ हैन। तपाईको यो स्टिलको भाँडा छ हैन, योसित म्याच हुने गरेर कलर एकदम पिक गराउनुपर्छ। यसको लागि चाहिँ अलिकति टाइम लाग्छ, तपाईँले एकदम ध्यान दिएर एकदमै तपाईँले त्यसमा हैन अलिकति के छ भन्दा कुन सिचुएसन कुन कलर खेल्यो त्यो तपाईँले। मैले अहिले चाहिँ के भन्दा तपाईँलाई देख्न सजिलो होस् भनेर ब्याकग्राउन्डमा ठ्याक्क ब्ल्याक राखिदिएँ हैन। मैले चाहिँ यसमा चाहिँ मैले चाहिँ ग्रिन टेक्स्ट हैन, सरलको देख्न सजिलो होस् भनेर राखिदिएको हैन। अब हामी साउन्डतिर जाउँ हैन, साउन्डमा यसरी छ है। अब यो साउन्ड छ, अब यो साउन्ड चाहिँ मानौ अब यो साउन्ड तपाईँलाई मन परेन, यसमा अर्को साउन्ड तपाईँलाई राख्न मन लाग्यो, अथवा यो साउन्डलाई ठुलो बनाउन मन लाग्यो, सानो बनाउन मन लाग्यो। अब हामी के गर्छौँ भन्दाखेरि हेर्नुहोस् है, यो साउन्ड बजिरहेको थियो। अब यसलाई हामीले चाहिँ के गर्छौँ भन्दाखेरि राइट क्लिक गर्छौँ